यदि तपाईहरु टिकटक चलाउनुहुन्छ भने यस भिडियोमा म तपाईहरुलाई टिकटकको 3टा इम्पोर्टेन्ट सेटिङको बारेमा जानकारी दिन गइरहेको छु। जुन सेटिङ तपाईहरुले इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ तपाईहरुको टिकटक एकदमै प्रोफेसनल बन्छ र त्यसपछि तपाईहरुले टिकटकमा फलोअर्स पनि बढाउन सक्नुहुन्छ। साथै तपाईहरुको टिकटकमा फ्युचरमा के प्रब्लमहरु आउने छ भने त्यो पनि यो सेटिङ गरिसकेपछि तपाईलाई कुनै पनि प्रब्लम आउँदैन। त्यसले गर्दाखेरि यो भिडियो अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है। त्यो 3टा सेटिङ मध्ये फर्स्ट सेटिङले चाहिँ तपाईहरुको टिकटकलाई एकदमै प्रोफेसनल लुक दिन्छ र सेकेन्ड सेटिङले गर्दाखेरि चाहिँ तपाईहरुको टिकटकको फलोअर्स बढ्छ र थर्ड सेटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यो चाहिँ तपाईहरुले गर्नु नै पर्ने हुन्छ। त्यो सेटिङ तपाईले इम्प्लिमेन्ट गरिसकेपछि तपाईहरुलाई टिकटकमा हुने नराम्रो कुराबाट यो सेटिङले बचाउँछ। त्यसले गर्दा पनि यो भिडियो अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है। नमस्कार, म मन्जिल कोइराला टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। तपाईले यहाँ साइडमा मोबाइल स्क्रिन हेर्न सक्नुहुन्छ। यो मोबाइल स्क्रिनमा आइसकेपछि तपाईले यहाँ टिकटक खोल्नु होला। यो टिकटकमा आइसकेपछि तपाईले आफ्नो प्रोफाइलमा आउनु होला। अब तपाईले मेरो प्रोफाइल हेर्न सक्नुहुन्छ। तपाईले अहिलेसम्म मलाई टिकटकमा फलो गर्नु भएको छैन भने यहाँ आएर मलाई फलो गर्न सक्नुहुन्छ। मैले टिकटकको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा राख्दिएको छु, त्यहाँबाट तपाईले मलाई फलो गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले मेरो टिकटकमा यहाँ एउटा लिंक राखेको छु। तपाईले यहाँ हेर्न सक्नुहुन्छ युट्युबको एउटा लिंक रहेको छ। यसरी नै तपाईले पनि आफ्नो वेबसाइट अथवा युट्युबको लिंक राख्नुभयो भने चाहिँ तपाईको टिकटक एकदमै प्रोफेसनल देखिन्छ र यसको हेल्पले तपाईहरुको अरु प्लेटफर्मको पनि ग्रोथ हुन्छ र यो एउटा एकदमै युजफुल सेटिङ रहेको छ। यो कसरी गर्ने म तपाईलाई अब सिकाउन गइरहेको छु। यसको लागि तपाईहरुले सबैभन्दा माथिपट्टि हेर्न सक्नुहुन्छ यहाँ 3टा लाइन रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो फर्स्ट अप्सनमा तपाईले हेर्न सक्नुहुन्छ म्यानेज अकाउन्ट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा आइसकेपछि तपाईले यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ अकाउन्ट कन्ट्रोल भनेर लेखेको छ नि, त्यसको मुनिपट्टि स्विच टु पर्सनल अकाउन्ट भनेर लेखेको छ। हामी अहिले बिजनेस अकाउन्टमा छौं, त्यसले गर्दाखेरि यहाँनेरि स्विच टु पर्सनल अकाउन्ट भनेर लेखेको छ। तपाईहरुले यो लिंक क्रिएट गर्नुभन्दा अगाडि चाहिँ यहाँनेरि बिजनेस अकाउन्ट भन्ने अप्सन रहेको हुन्छ, त्यसमा क्लिक गरेर तपाईले आफ्नो अकाउन्टलाई बिजनेस अकाउन्टमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि चाहिँ तपाईहरुले यो लिंक राख्ने अप्सन पाउनुहुन्छ। र यो लिंक कसरी राख्ने म तपाईलाई त्यो देखाउँछु। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ एडिट प्रोफाइल भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनेरि वेबसाइट भन्ने एउटा नयाँ अप्सन आउँछ। त्यहाँनेरि गएर तपाईहरुले आफ्नो वेबसाइट अथवा युट्युब च्यानलको लिंकलाई राख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईहरुलाई एकदमै फाइदा हुन्छ। जस्तो तपाईले टिकटकमा कुनै एउटा भिडियो बनाउनु भयो, फर एक्जाम्पल तपाईहरुले टिकटकमा भन्नु भएको छ मेरो यो वेबसाइटमा गएर मेरो वेबसाइटलाई फलो गर्नु होला अथवा मेरो वेबसाइटमा गएर यो कुरा हेर्नु होला भनेर भन्नु भएको हुन्छ। तर वेबसाइटको लिंक त तपाईले कहीँ पनि राख्न पाउनुहुन्न। त्यसले गर्दाखेरि यसरी तपाईले बायोमा वेबसाइट राख्नु भने मेरो बायोमा गएर मेरो वेबसाइटमा क्लिक गर्नु होला भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईको वेबसाइटको पनि ग्रोथ हुन्छ र साथै तपाईको टिकटक पनि एकदमै प्रोफेसनल देखिन्छ। यो फर्स्ट सेटिङ तपाईले गर्नु होला। यो पनि एकदमै इम्पोर्टेन्ट सेटिङ रहेको छ। अब हामी सेकेन्ड सेटिङतिर जाउँ। त्यो सेटिङको हेल्पले चाहिँ तपाईले आफ्नो टिकटकमा फलोअर्स बढाउन सक्नुहुन्छ। त्यो कसरी गर्ने म तपाईलाई देखाउन गइरहेको छु। त्यसको लागि पनि तपाईले 3टा लाइनमा क्लिक गर्नु होला। यो 3टा लाइनमा आइसकेपछि चाहिँ प्राइभेसीमा जानु होला। यो प्राइभेसीमा आइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ सजेस्ट योर अकाउन्ट टु अदर्स भन्ने अप्सन रहेको छ, यो सेकेन्ड नम्बरमा। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले सबैलाई टिक लगाइदिनु होला। यसले गर्दा के हुन्छ भने तपाईहरुको कन्ट्याक्टमा रहेको नम्बरहरुलाई पनि तपाईहरुको टिकटक सजेस्ट हुन्छ। जस्तो फर युमा चाहिँ तपाईहरुको टिकटक पनि आउँछ। र अर्को भनेको चाहिँ यो फेसबुक फ्रेन्ड्स रहेको छ। यो फेसबुक फ्रेन्ड्सलाई पनि तपाईले अन गरिसकेपछि चाहिँ तपाईहरुको फेसबुकमा भएको फ्रेन्डहरुले यदि टिकटक चलाउँछन् भने उनीहरुको टिकटकको फर युमा पनि तपाईहरुको टिकटकको भिडियो देखाउँछ। त्यस्तै गरी यहाँ अरु रहेको छ म्युचुअल फ्रेन्डको अप्सन, यो सबैलाई तपाईले टिक लाउनु होला। यसले गर्दाखेरि तपाईले चिनेको मान्छेहरुले तपाईको टिकटक हेर्छन् र त्यसले गर्दा तपाईलाई फलो गर्छन् र यसको मतलबले चाहिँ तपाईको फलोअर्स पनि बढ्छ। र थर्ड एकदमै इम्पोर्टेन्ट सेटिङ, यो सेटिङ चाहिँ तपाईले 100% गर्नै पर्ने हुन्छ। यो सेटिङ गर्नु भएन भने तपाईलाई पछि टिकटकमा प्रब्लम आउन सक्छ। जस्तो तपाईले देख्नु भएको होला टिकटकमा धेरै जना मान्छेको नराम्रो कमेन्टहरु आइरहेको हुन्छ, एकदमै नराम्रो कुराहरु बोलिरहेको हुन्छन् कमेन्टमा। त्यसले गर्दाखेरि हामीलाई साइकोलोजी असर पनि पर्न सक्छ र हाम्रो फ्यामिली मेम्बरले पनि हाम्रो कमेन्टहरु पढ्दाखेरि त्यो एकदमै नराम्रो इम्बेरेस सिचुएसनहरु आउँछ। त्यसले गर्दा तपाईले यो सेटिङ गरेपछि चाहिँ तपाईले त्यो प्रब्लमबाट छुटकारा पाउन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईहरुले यो 3टा लाइनमा क्लिक गर्नु होला। यो 3टा लाइनमा आइसकेपछि तपाईले फेरि प्राइभेसीमा जानु होला। यो प्राइभेसीमा आइसकेपछि चाहिँ तपाईले अलिकति मुनि जानु होला र यहाँनेर कमेन्ट्स भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ हु क्यान कमेन्ट अन योर भिडियो भनेको छ। तपाईले यो एभ्रीवानमै छोड्दिनु होला। यो एभ्रीवानमै किन छोड्नु होला भने तपाईले फ्रेन्ड्स राख्नुभयो भने चाहिँ तपाईको फ्रेन्ड्सले मात्र तपाईको भिडियोमा कमेन्ट गर्न सक्छ। र जुनसुकै सोशल मिडिया साइटमा चाहिँ तपाईले आफ्नो भिडियोलाई भाइरल गराउनु छ भने चाहिँ तपाईहरुको एंगेजमेन्ट बढी हुनुपर्छ। त्यो भनेको तपाईको कमेन्ट बढी हुनुपर्छ, लाइक बढी हुनुपर्छ। तर तपाईले फ्रेन्ड्स मात्र राख्नुभयो भने चाहिँ तपाईको फ्रेन्ड्सले मात्र कमेन्ट गर्न सक्छ।
त्यसले गर्दा तपाईहरुको इन्गेजमेन्ट कम हुन्छ र तपाईको भिडियो भाइरल नजान सक्छ। त्यसले गर्दा यो एभ्रीवानमै राख्नु होला। अब एभ्रीवानमा राखिसकेपछि चाहिँ धेरै जना नचिनेका मान्छेले चाहिँ नराम्रो कमेन्ट पनि गरिरहेका हुन्छन्। अब त्यसलाई कसरी रोक्ने त? त्यसको लागि तपाईहरुले यहाँ मुनि पनि हेर्न सक्नुहुन्छ फिल्टर स्प्याम एन्ड अफेन्सिभ कमेन्ट भनेको छ। यसलाई तपाईले सुरुमा अन गर्नु होला। यसलाई अन गरिसकेपछि फिल्टर कीवर्ड्स भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुको कमेन्ट सेक्सनमा चाहिँ कस्तो खालको नराम्रो कमेन्टहरु आउँछ त त्यस्तो तपाईले यहाँबाट फिल्टर गर्न सक्नुहुन्छ। जस्तो एकदमै नराम्रो कमेन्टहरु आइरहेको हुन्छ, तब त्यसलाई फिल्टर गर्नको लागि कुन वर्डहरु आउँछ त्यो वर्ड यहाँ लेख्नु होला। जस्तो मैले एउटा वर्ड लेखे, यो वर्ड चाहिँ मेरो कमेन्ट सेक्सनमा आउँछ अरे जुन मलाई चाहिएको छैन। अब यो वर्ड युज गरेर कसैले मेरो कमेन्ट सेक्सनमा कमेन्ट गर्न मिल्दैन। त्यसको लागि मैले यो वर्ड लेखे। अब यो म सिम्पली यहाँनेरि डनमा क्लिक गर्छु। यति गर्ने बित्तिकै यो वर्ड यहाँनेरि फिल्टर हुन्छ। यति गरिसकेपछि चाहिँ मेरो कमेन्ट सेक्सनमा कसैले पनि यो वर्ड टाइप गर्न सक्दैन। त्यस्तै गरी तपाईले यहाँनेरि अरु वर्डहरु एड गर्नु होला। जबमा तपाईले त्यो वर्डलाई यसरी क्लिक गर्ने हो र डन थिच्ने हो। यति गर्ने बित्तिकै त्यो वर्ड यहाँनेरि एड हुन्छ। यति गर्नुभयो भने चाहिँ तपाईको कमेन्ट सेक्सन पनि एकदमै निट एन्ड क्लीन हुन्छ र तपाईहरुले यस्तो कमेन्टबाट हेरेसमेन्टहरु भोग्नु पर्दैन। यो तीनटा सेटिङ तपाईहरुले गर्नुभयो भने चाहिँ तपाईको टिकटक अकाउन्ट एकदमै प्रोफेसनल देखिन्छ र तपाईको टिकटक अकाउन्टको फलोवर्स पनि बढ्छ। साथै तपाईहरुको टिकटक अकाउन्टमा हुने त्यो नराम्रो कुराहरु पनि बन्द हुन्छ। आशा छ भिडियो तपाईलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु के प्रतिक्रिया भए तल कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईहरुलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।